Hello everyone, welcome to Raymond's vlog. After a long time I am back again. आज चाहिँ वेदरको डिमान्ड अनुसार हजुरहरूले हेर्नु सक्छ वेदर हेर्नुहोस् कस्तो चिसो छ आज पुरै पानी परेको थियो बिहान चाहिँ अहिले चाहिँ ठिक छ सो आज चिसो भएको कारणले गर्दाखेरि आज चाहिँ यसो मोमो खाने कि भन्ने प्लान छ हाम्रो हैन मोमो भनेपछि त सबैलाई मन त परिहाल्छ हामी अफकोर्स हामी नेपालीहरू सबैलाई मन पर्छ हैन त्यही भएर हामी चाहिँ मोमो खानको लागि सामानहरू लिन जान लाग्यो सो लिडलतिर गएर किमा लिएर आउने कि भनेको हेरौँ के छ हिजोसम्म गर्मी थियो आज चाहिँ पुरै बिहानदेखि पानी परेको मैले चाहिँ यहाँनिर भर्खर बर्डहरू देखिरहेको छु कि यहाँनिर चौरमा सेता कति राम्रो अनि यहाँ चाहिँ मेरो बुढा पनि हुनुहुन्छ कहिले काहीँ आउनुहुन्छ सो भ्लगमा मेरो बुढा चाहिँ साई हो एकदमै साई हैन के हो त आउनु पनि होला साई भन्ने मेरो साथीहरू हाँस्छन् अब भ्लगमा कहिले काहीँ आउनुहुन्छ नि त तपाईँ त खासै आउनुहुन्न नि त साई त हुनुहुन्न तर यसो क्यामेरामा यसो आउन चाहिँ खासै खोज्नुहुन्न साई त के भन्नु पब्जीमा आउँछु पब्जीमा चाहिँ आउनुहुन्छ कसैलाई पब्जीमा एड गर्नु छ भने यहाँनिर हुनुहुन्छ मेरो बुढालाई एड गरेर खेल्न सक्नुहुन्छ हजुरहरूले मेरो छोरो पनि छ यहाँ ऊ चाहिँ मस्त बाहिर हेरेर सो म चाहिँ हजुरहरूलाई अब लिडल गएर भेट्छ है त सो गाइज हामी चाहिँ लिडल आइसक्यो होइन अब हेरौँ भित्र के किन्छ म हजुरहरूलाई देखाउनेछु सो मैले चाहिँ पाइनएप्पल र लाइम लिइसकेँ होइन अब मलाई लेटस लिनुपर्ने छ लेट्सी लेटस चाहिँ एउटा लिउँ अनि यहाँनिर किमा छ यो चाहिँ यसरी आउँछ यसरी आउँछ चिकन मिन्स भनेर 5% फ्याट भनेर आउँछ सो गाइस मैले यहाँनिर टमेटो लिन लाग्छु होइन अचारको लागि कति रहेछ यो त धेरै हुन्छ मसँग अलिकति त छ 99 रहेछ यो सो गाइस मैले चाहिँ सपिङ गरेर सकिसकेँ होइन अनि अब चाहिँ म पेमेन्ट गर्नको लागि जाँदैछु हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर बास्केट र पछाडि मेरो चाहिँ बुढाहरू छोरो अब म पे गरेर अनि हजुरहरूलाई भेट्छु है त हामी चाहिँ सामानहरू किनेर आइसक्यो होइन अब चाहिँ हामी घरतिर जाँदैछौँ त्योभन्दा अगाडि चाहिँ हामी सायद पार्कमा जान्छौँ होला यसो छोरोलाई आज बाहिर निकालेको थिएँ होइन अनि यसो पार्कमा गएर खेलाउनु पर्ने छ सो म हजुरहरूलाई पार्कमा गएर भेट्छु हामी चाहिँ पार्कमा आइपुग्यो होइन पार्क यस्तो कस्तो राम्रो छ कि ग्रिनरी हेर्नु नि यहाँनिर फ्रेस फिल हुन्छ मेरो छोरो र बुढो चाहिँ यहाँ हुनुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ रुखहरू यहाँ मान्छेहरू बसिरहेछन् सुकहरू कस्तो फ्रेस हुन्छ यहाँनिर आएर बस्दाखेरि जम्मै त सो गाइस यहाँ मोमो चाहिँ रेडी भइसक्यो अब हामी खानेछौँ अनि यहाँनिर मोमोको लागि झोल पनि रेडी भइसक्यो